नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। विश्व अहिले कोरोना भाइरसको त्रासले आक्रान्त छ। एकातर्फ मानिसहरू रोगले मर्नु त छँदैछ, अर्कोतर्फ डर, त्रास वा भनौं भय मनोविज्ञानले अत्तालिएका छन्। कोरोना महामारीले भौतिक क्षति मात्र नभई मनोवैज्ञानिक रूपमा पुर्याउने क्षति अझ भयानक र जटिल हुन सक्छ। बालबालिका, वृद्ध, युवा अवस्था सबै उमेर समूहकालाई फरक फरक किसिमका मानसिक चिन्ता यति बेला बढेको देखिन्छ। जोखिमको बेलामा सचेतनाको साथ उच्च मनोबलको आवश्यकता अपरिहार्य हुन्छ नै। त्यसैले पनि आज हामीले यो विषम परिस्थितिमा मनोवैज्ञानिक रूपमा स्वस्थ रहन अपनाउनु पर्ने सतर्कताका विषयमा जानकारी दिने प्रयास गरेका छौं। हामीसँग हुनुहुन्छ मनोविद विनोद पौडेल। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नमस्ते। सन्चै हुनुहुन्छ? म ठीक छु। अहिले लकडाउनको समय छ, तपाई त शिक्षक पनि हुनुहुन्छ। टियुका विद्यार्थीहरूलाई अध्यापन कसरी गराइरहनु भएको छ? अहिले अब सबैले त्यस्तै घर बाहिर निस्किन सक्ने अवस्था छैन। त्यो भए हुनाले त्रिभुवन विश्वविद्यालयले पनि हामीलाई चाहिँ अनलाइन कोर्स सञ्चालन गर्ने अथवा क्लासहरू सञ्चालन गर्ने भनेर जुन नोटिस जारी गरिसकेपछि चाहिँ अहिले हामीले अनलाइन क्लासहरू लिइरहेछौँ। दैनिक रूपमा कति समय जति अध्यापन गरिरहनु भएको छ? अब हाम्रो यो हप्ताको 2-3 दिन हुन्छ। 3 घण्टाको क्लासहरू हुन्छ, कहिले 1.5 घण्टा, 2 घण्टा, 3 घण्टासम्म हुन्छ दैनिक रूपमा। अब यो कक्षा सञ्चालनकै कुराबाट नै हामीले हाम्रो कुराकानीलाई सुरुवात गरौँ, मनोविज्ञानसँग रिलेट गरेर पनि। अहिले अब बालबालिकाहरूलाई पनि अनलाइन क्लास राखिएको छ, विभिन्न स्कुलहरूले छ, कलेजको त यहाँहरूले नै सञ्चालन गरिरहनु भएको छ। त्यो उमेर समूहलाई छोडेर एकैछिन बालबालिकाको कुरा गरौँ। बालबालिकाहरू यो अनलाइन कक्षा सञ्चालन जुन गरिरहेको अवस्थामा एकदमै सतर्क भएर रहन सक्दैनन् पनि। यो कक्षा उनीहरूको लागि उति नै सहज र राम्रो हुन सक्ला? कस्तो छ स्थिति? अब बालबालिकाको बाल मनोविज्ञानलाई हेर्दाखेरि, उनीहरूको विकासात्मक अवस्थालाई हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दा सानो उमेरको बालबालिकाहरूको चाहिँ एकै ठाउँमा ध्यान केन्द्रित गरेर बस्न सक्ने समयावधि एकदम छोटो हुन्छ। उनीहरूलाई सिकाउँदाखेरि पनि विभिन्न क्रियाकलापहरू, एक्टिभिटीहरूबाट चाहिँ उनीहरूलाई अध्यापन अथवा सिकाउनु पर्ने हुन्छ। जस्तो खेलबाट, होइन, ड्रइङहरूबाट अथवा कथा भनेर अनि पढाएर सानो छोटो छोटो लेक्चर मेथडहरूबाट उनीहरूसँग इन्टरेक्सन, कुराकानीहरू गरेर यसरी सिकाउनु पर्ने हुन्छ। तर यो अनलाइन क्लासहरू जुन भइरहेछ ती कुराहरू चाहिँ अहिले पाइरहेको छैन, जसले गर्दाखेरि उनीहरू अब लामो समयसम्म बस्नलाई पनि गाह्रो हुने, ध्यान केन्द्रित गरेर बस्नलाई पनि गाह्रो हुने र एकरो शिक्षकले बोलिरहँदाखेरि धेरै कुराहरू नबुझ्ने। किनभने त बच्चाहरूको ध्यानविधि एकदम छोटो हुन्छ। छोटो भइसकेपछि केही 10-15 मिनटसम्म पढाएको बुझ्ला, त्यसपछि उसको दिमाग अन्ततिर कता खेल्नतिर अथवा कुनै समस्यातिर अथवा केही अरू क्रियाकलापतिर उसको दिमाग जान सक्छ। त्यति उपलब्धिपूर्ण मान्न सकिँदैन। हजुर हजुर। विशेषतः लकडाउनको समय छ, अझ त्योभन्दा बढी उनीहरूले कोरोनाको बारेमा बुझिरहेका छन्, सुनिरहेका छन्, टिभीमा हेरिरहेका होलान्। कोरोना के हो त भन्दाखेरि एक किसिमको उनीहरूमा त्यो भाइरसको पनि एउटा आकृति बनिसकेको छ। हजुर हजुर। बालबालिकामा यो समयमा कस्ता किसिमका मनोवैज्ञानिक त्रास हुन सक्छन्? त्यसलाई चाहिँ परिवारमा रहेका गार्जियनले, प्यारेन्ट्सहरूले चाहिँ कसरी उनीहरूलाई अलि सहजतातिर डोर्याउन कसरी सक्छन्? अब बालबालिकालाई मुख्य कुरा चाहिँ उनीहरूले हेरेर सिक्छ अथवा अरूले गरेको क्रियाकलापबाट चाहिँ उनीहरूलाई चाहिँ डर विकास भइरहेको हुन्छ। जस्तो अभिभावकहरूले गरेको कुराकानी अनि अनिश्चितताको कुराहरू, उनीहरूको तनावहरू, त्यो चाहिँ सबै बालबालिकाले अध्ययन गरिरहेको हुन्छ। उनीहरूको फेसबाट, उनीहरूको व्यवहारबाट, उनीहरूको बोलीबाट त्यो अनुभव उनीहरूले गरिरहेको हुन्छ। जसले गर्दा मेरो बुवा आमा किन आत्तिरहेछ त, र त्यो कुराहरू उसले चाहिँ बुझ्न चाहिरहेको हुन्छ। त्यो कारणले हामी के भन्छौँ त भन्दा बालबालिकाहरूसँग हामीले सूचना दिँदाखेरि सही सत्य तथ्य सूचना दिने। अहिले अभिभावकले के गर्नुहुन्छ, बाहिर जानु हुँदैन, धेरै टाढा जानु हुँदैन, खेल्न जानु पनि हुँदैन भनेर घरभित्र राख्नु परेको छ बालबालिकालाई। त्यो घरभित्र राख्दाखेरि चाहिँ उनीहरूलाई किन जानु नदिएको त, जाँदाखेरि पनि कसरी जाने भनेर सही सूचनाहरू हामीले दिन सकिरहेको छैनौँ। अब अभिभावकलाई नै जानकारीको कमी भएर पनि हुनसक्छ अथवा बालबालिकाले बुझ्दैन भनेर त्यतिकै नजरअन्दाज गरेको पनि हुनसक्छ बालबालिकाको मनोविज्ञानलाई। तर हामी चाहिँ के भन्छौँ भने बालबालिकालाई किन बाहिर जानु हुँदैन त, बाहिर जाँदाखेरि कसरी साथीहरूसँग कुराकानी गर्ने, कसरी खेल्ने, नचिनेको मान्छेहरूसँग दूरी कायम कसरी गर्ने, घरभित्र छिरिसकेपछि हात धुने, कति समयसम्म हात धुने, यी कुराहरू उनीहरूलाई सुरक्षात्मक उपायहरू चाहिँ सहज रूपले सिकायो भने र अनि अहिलेको अवस्थाको यो कोरोना भाइरसको बारेमा उनीहरूले बुझ्ने किसिमले जानकारी दियो भने चाहिँ उनीहरूलाई कन्ट्रोल गर्न पनि सहज हुन्छ र उनीहरूको व्यवहारहरूमा पनि त्यस्तो खालको समस्या आउँदैन। जति हामी उनीहरूसँग खुलेर कुरा गर्दैनौँ उनीहरूलाई तनाव चाहिँ त्यति नै बढेर जान्छ।
हरेक मानव अब स्वतन्त्रता चाहन्छ हैन, त्यसमा पनि बालबालिकाले त चाहने नै भए उनीहरूको भनेको खेल्ने कुद्ने समय नै हो। एकैछिन अब त्यो उमेरकोलाई छोडेर हामी अन्य उमेर समूहको पनि यसैमा जोडौँ। विशेषतः विपदको समयमा मनोरोगको जोखिम चाहिँ किन हुँदो रहेछ? यो विपदको समयमा मनोरोगको जोखिम भनेको चाहिँ अब मान्छेलाई कुनै पनि अवस्थामा अकस्मात नसोचेको घटना दुर्घटनाहरू आइलाग्यो भने चाहिँ त्यसले मानसिक अवस्थालाई चाहिँ अलिकति विचलित बनाइदिन्छ के, सन्तुलनलाई चाहिँ अलिकति खराब अवस्थामा पुर्याइदिन्छ, जसले गर्दा त्यही घटनाको धेरै यादहरू आउने, मनमा चिन्ता बढेर जाने, तनाव भइरहने, खाना रुचि कम हुने। अब चिन्ता जति बढ्दै गयो त्यसले फेरि निन्द्रा नलाग्ने समस्या हुनसक्छ। अब निन्द्रा नलागिसकेपछि चाहिँ त्यसको पछाडि यो हाम्रो संज्ञानात्मक क्षमताका कुराहरूमा यसमा सबै कुराहरूमा चाहिँ असर गर्ने भए हुनाले चाहिँ यो क्राइसिस त्यस पछाडि आउन सक्ने मनोसामाजिक समस्या अथवा मानसिक समस्या भनेर भन्न सकिन्छ। र अब WHO कै कुरालाई लिँदाखेरि पनि जुनसुकै यो दुःखद अथवा आपतकालीन अवस्था पछाडि चाहिँ 15-20% मान्छेले चाहिँ माइल्ड टु मोडरेट लेभलको मेन्टल हेल्थ प्रब्लम चाहिँ विकास गर्न सक्छ भन्छ। 1-2% मान्छेले चाहिँ कडा खालको मानसिक विकार त्यो विकास गर्न सक्छ भन्छ। अब माइल्ड टु मोडरेट लेभलको मेन्टल हेल्थ प्रब्लममा उनीहरूले कम कडा खालकोमा के राखिदिएछ त भन्दा एउटा डिप्रेसन भनेर राखिदिएछ, अर्को एन्जाइटी भनेर राखिदिएछ, अर्को यो पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर अथवा ट्रमाको कुराहरू गरेछ। भनेपछि विपद परिसकेपछि सबै व्यक्तिले सही रूपले पहिलेको अवस्थामा फर्कन सक्छ भन्ने अवस्था रहँदैन। अब केही प्रतिशत व्यक्तिहरूलाई चाहिँ तनावको पनि उच्च तहको पुग्छ, उनीहरूलाई चाहिँ यो मनोसामाजिक सहयोगको आवश्यकता पर्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यो समुदाय अथवा त्यो समूहलाई चाहिँ कडा खालको अथवा मनोसामाजिक समस्याबाट जोगाउनको लागि चाहिँ विपदको बेलामा यो प्राथमिक मनोवैज्ञानिक सहयोग भन्छ, साइकोलोजिकल फर्स्ट एड, जुन चाहिँ इन्टर एजेन्सी स्ट्यान्डिङ कमिटीले पहिले डिजाइन गरेको थियो, पछि WHO ले नि गाइडलाइन्सहरू बनाएको छ। अब त्यो अवस्थामा प्राथमिक मनोवैज्ञानिक सहयोगहरू त्यो व्यक्तिहरूले प्राप्त गर्यो भने पछि विकास हुन सक्ने कडा खालको अथवा मानसिक समस्याबाट चाहिँ जोगाउन सकिन्छ भनेर त्यो कुराहरू राखिएको छ। अब एकजना कुनै पनि व्यक्ति उसलाई तनाव भइरहेको छ, यही समयकै कुरा गर्नु पर्दाखेरि अब भविष्यको चिन्ता छ, भोलि गएर आफ्नो जागिर त्यही ठाउँमा हुन्छ हुँदैन हैन, आर्थिक रूपमा पनि परिवारमा केही विचलनहरू आइरहेको समय छ। यस्तो अवस्थामा त्यो व्यक्तिले तनाव नियन्त्रण गर्नको लागि उपाय कस्तो अपनाउनु पर्छ? हालसालै एउटा आर्टिकल्स पब्लिस भएको छ ओल्ड इकोनोमिक फोरममा, त्यहाँ के भनेको थियो भने अहिले संसारको सबभन्दा धेरै व्यक्तिहरू जुन सबै देशको धेरै व्यक्तिहरू चाहिँ यो लकडाउन बन्दाबन्दीको अवस्थामा छ, यो भनेको मनोविज्ञानको लागि ठुलो प्रयोग पनि हो भनेको छ। अब यो केही समयको लागि यो अवस्थासँग मिल्नको लागि केही समय लाग्यो। अब समय बढ्दै गइरहेछ, हामी पनि अहिले 2 महिनाभन्दा बढी बन्दाबन्दीको अवस्थामा बसिरहेको छौँ। अब यो पछाडि चाहिँ व्यक्तिहरूमा बन्दाबन्दीले गर्दाखेरि अब भविष्यको तपाईँले भने अनिश्चितताले गर्दाखेरि आफ्नो व्यवसाय के हुने हो, आफ्नो व्यापार के हुने हो, अथवा आफ्नो पढाइ के हुने हो, रोजगार के हुने हो, यी सबैको चिन्ताले गर्दाखेरि चाहिँ मान्छेलाई तनाव अथवा उच्च लेभलको तनावको अवस्थामा पुग्न सक्छ। अब यो तनावलाई कम गराउनको लागि पहिलो कुरा त हामी आफू सकारात्मक हुनुपर्छ। अब फेरि यो भन्नलाई सजिलो छ, सकारात्मक भयो त वर्तमानमा जिउनु पर्छ भन्छ हैन, तर भविष्यको चिन्ताले नै हामीलाई सताइरहेको हुन्छ। अब हामी भन्नलाई एकदम सजिलो शब्द हो, सकारात्मक बन्नुस् न, सकारात्मक सोच्नुस् न। अब उसलाई नकारात्मक केले बनाइरहेछ त? भविष्यको चिन्ताले। अब त्यो चिन्ता उसले आफैमै खेलाएर कुण्ठा बनाएर बसेको हुनसक्छ है। अब त्यो कसैसँग सेयर गर्न पायो भने अनि त्यसको उसको जुन कुण्ठा बनेर बसेको उसको तनाव चिन्ता चाहिँ कोही व्यक्तिहरूसँग व्यक्त गर्न पायो भने एक लेभलको उसलाई इमोसनल भावनात्मक सहयोग प्राप्त हुन्छ, उसको मन हल्का हुन्छ। अनि मन हल्का भइसकेपछि उसलाई त्यो तनाव अथवा यो नकारात्मक संवेगहरूबाट चाहिँ ऊ जोगिन सक्छ। दुःख पनि बाँड्नु पर्यो। दुःख बाँड्नु पर्यो, दुःख बाँडे घट्छ, खुसी बाँडे बढ्छ भनेर हाम्रो पुरानो मान्यता पनि छ, भनाइ पनि छ नि। तर त्यही नै यो साइकोलोजी अथवा मनोविज्ञान काउन्सिलिङमा गर्ने नै त्यही हो। हामीसँग क्लाइन्टहरू आउँदा उहाँहरूले सुनाउने भनेको दुःखकै कुराहरू हो, आफ्नो तनावकै कुराहरू हो। त्यो भावनाले तनाव व्यक्त गर्न पायो भने केही हदसम्म उसको चाहिँ यो मनको
जुन पीडाहरू हुन्छ त्यो गुम्सेर बसेको त्यो बाहिर निस्किन्छ। त्यसो भए परिवारमा हामी सबै सदस्यसँगै रहँदाखेरि एकले अर्कोसँग आफ्नो मनमा लागेको कुराहरूलाई चाहिँ प्रस्फुटन गर्न सक्नु पर्यो। हजुर, एकअर्कालाई सुन्नु पर्यो, त्यो पनि बानी बसाल्नु पर्ने भयो। लकडाउनकै समयमा आत्महत्याका घटनाहरू पनि बढिरहेका छन् होइन, त्यो पनि तनाव व्यवस्थापन गर्न नसक्नुको उपज नै हो त? यसमा एकदम तपाईँले सही विषयवस्तुलाई अगाडि ल्याउनु भएको छ। के भन्छ त भन्दा यो आत्महत्याको जोखिम जुनसुकै बेलामा पनि हुन्छ। जब कुनै सङ्कटहरू पर्छ नि त्यो सङ्कटले चाहिँ त्यो जोखिमलाई चाहिँ अझ अलिकति बढाएर लिएर जान्छ भन्ने कुराहरू देखिन्छ, अध्ययनहरूले पनि त्यो देखाएको छ। अब यसमा चाहिँ के हुन्छ त भन्दा अनिश्चितता भयो, उसलाई धेरै तनाव भयो, भोलि कसरी जिउने भन्ने कुराहरू भयो, उपाय केही देखेन। उपाय नदेख्ने बित्तिकै मनमा ती चिन्ता पीडा तनाव दुःखहरूले गर्दाखेरि चाहिँ ला अब त म खतम भएँ, म केही गर्न नसक्ने भएँ भनेर आफूले आफूलाई नै दोष दिने, आफूलाई निरीह बनाउँदै लिएर जाने यस्तो खालको व्यवहारहरू उनीहरूमा हुन्छ। जब यो सोच अथवा यो नकारात्मक सोच त्यस्तो व्यवहारहरू हुन थाल्यो, कसैसँग नबोल्ने, निन्द्रा कम हुने होइन, यस्तो खालको अवस्था हुन थाल्यो भने चाहिँ अनि उसलाई अब त बाँचेर पनि के छ र, मर्न पाए पनि हुन्थ्यो भन्ने खालको त्यस्तो खालको सोचहरू विकास हुन सक्छ। अब त्यो भने कोही व्यक्तिहरूले त्यो सोच केही समय पछाडि आफै हराएर जान्छ। उचित परामर्श परिवारको सदस्यले उसको समस्यालाई बुझिदियो भने, केही व्यक्तिहरूले चाहिँ बुझ्न सक्दैन, परिवारको सदस्यले व्यवहारमा परिवर्तन आएको बुझ्न सक्दैन, अनुहारमा परिवर्तन आएको बुझ्न सक्दैन, जसले गर्दाखेरि केही व्यक्तिहरूले चाहिँ आत्महत्याको प्रयास गरेको र सफल आत्महत्या गरेको घटनाहरू पनि अहिले विभिन्न माध्यमहरूबाट सुन्न पाइन्छ अथवा पढ्न पाइन्छ। यो चाहिँ यो कुनै पनि दुःखद अवस्था पछाडि आउन सक्ने र अलिकति बढेर जान सक्ने अवस्था रहन सक्छ है आत्महत्या चाहिँ। हरेक अप्ठ्यारा परिस्थितिहरू समय क्रमसँगै बदलिँदै जानेछ र सहज जीवनयापन गर्न सक्ने त्यो समय पनि मेरो लागि बनेको छ भन्ने किसिमको सोच राख्न सक्ने मानिसहरूले त्यस्ता मनमा आएका आत्महत्यासम्मको घटना गराउन सक्ने समयलाई रोक्न सक्छन् र उनीहरू पछि गएर फेरि खुसी साथ जिउन पनि सक्छन्। तर मानिसले त्यो अवधिभरिमा त्यो समयभरिमा किन सोच्न सक्दैनन् कि मेरो लागि राम्रा दिनहरू पनि छन्, मेरो लागि अरू पनि बाटाहरू छन् भनेर किन सोच्न सकिरहेका हुँदैनन्? अब यो कस्तो देखिन्छ भन्दा यो आत्महत्या अथवा उदासीनता धेरैभन्दा धेरै आत्महत्याको पछाडि चाहिँ डिप्रेसन हुन्छ कि। अब जब मान्छे डिप्रेस हुन्छ नि अनि उस जति नै धनी भए पनि, जति नै उच्च ओहदाको भए पनि होइन, ठुलो ठुलो व्यक्तिहरू भए नि, सम्पन्न व्यक्तिहरू भए पनि र सामान्य अवस्थाको व्यक्तिहरू भए पनि सोच चाहिँ एउटै खालको आउँछ क्या। अब म निकम्मा भएँ, म केही गर्न सक्दिनँ, पृथ्वीको लागि म बोझ भइसकेँ, अब म बाँचेर बेकार छ, यसको लागि चाहिँ मैले अब कुनै बाटै खोज्नुपर्छ अथवा आफूलाई समाप्त पार्नुपर्छ भन्ने टाइपको त्यो टाइपको सोच चाहिँ विकास हुन्छ। यो चाहिँ केले गर्दा भयो त भन्दा यो चाहिँ डिप्रेसनमा गइसकेपछि अब बुझ्नुपर्ने कुरा के छ त भन्दा हाम्रो परिवारको सदस्यको अकस्मात व्यवहारमा कुनै परिवर्तन आयो, ऊ झर्किन थाल्यो, रिसाउन थाल्यो, एक्लै बस्न थाल्यो, आफ्ना कुराहरू सेयर गर्न छोड्यो, यस्तो अवस्थामा देखिन थाल्यो भने चाहिँ हामीले के बुझ्नुपर्छ त? अब पहिले यस्तो व्यवहार थिएन, अहिले अकस्मात यस्तो व्यवहारमा परिवर्तन आयो भने समथिङ इज रङ, क्या केही गलत हुँदैछ है यो व्यक्तिमा भनिसकेपछि हामीले त्यही अनुसारले उसलाई केयर गर्यो, एक्लै नछोड्यो, उसका कुराहरूलाई सुनिदियो, त्यस पछाडि चाहिँ केही हदसम्म ऊ अलिकति आफ्नो अवस्थाबाट सुधार हुन सक्छ। र यही सबै व्यक्तिले आफूलाई नै सन्तुलनमा राख्न सक्दैन, सोचै त्यस्तो भइसक्या हुन्छ। त्यसले गर्दाखेरि यो विभिन्न साइकोथेरापी, काउन्सिलिङ अथवा काउन्सिलरको आवश्यकता परे, साइकाट्रिस्ट ट्रिटमेन्टको आवश्यकता परे चाहिँ कारण त्यो हो क्या। व्यक्तिले आफूलाई सन्तुलनमा राख्न नसकेको अवस्थामा चाहिँ कहाँ जाने त भन्दा सहयोग त खोज्नु पर्यो। सहयोग खोज्न जाँदाखेरि चाहिँ ती व्यक्तिहरूकोमा सही समयमा पुग्यो भने यो आत्महत्या चाहिँ पूर्ण रूपले निको बनाउन सक्छ अथवा त्यो सोचको रूप चाहिँ अन्त्य गर्न सकिन्छ। एकदम एकैछिन सतहमा बसेर थोरै सामान्य कुराकानी पनि गरौँ। मानिसहरूले कतिपयले बुझ्दैनन् कि मनोविज्ञान भनेको के हो, मानिसलाई मनोवैज्ञानिकको आवश्यकता कुन स्थितिमा पर्दछ? हजुर, अब मनोविज्ञान भनेको चाहिँ यहाँ मान्छेको आनी बानी व्यवहारको अध्ययन भन्छ क्या। अब हाम्रो मनमा जस्तो सोच आयो नि हाम्रो त्यस्तै अनुभव गर्छौँ क्या, फिलिङ्स त्यस्तै हुन्छ, त्यो जस्तो फिल गर्यो नि शरीरले त्यस्तै प्रतिक्रिया देखाउँछ क्या।
तपाईँ एकदम खुसीको कुराहरू सुनिरहनु भएको छ, तपाईँको राम्रो भइरहेछ भने सोच एकदम सकारात्मक आयो, राम्रो आयो, खुसीको आयो भने त्यसले चाहिँ एकदम तपाईँलाई प्रफुल्लित बनायो। प्रफुल्लित बनाउने बित्तिकै तपाईँको एक्टिभिटी के हो त, तपाईँ एकदम काम पनि जोस जाँगरको साथ अनुहार पनि उज्यालो राखेर अरू बेला लामो समय लाग्ने काम पनि तपाईँले छोटो समयमा गर्न सक्नुहुन्छ। भनेपछि सोच कस्तो आउँछ, त्यसले उसलाई कसरी फिल गर्छ र उसले कस्तो व्यवहार गर्छ, यो कुरालाई चाहिँ मनोविज्ञानले राम्रोसँग अध्ययन गर्छ कि। अब यो काउन्सिलिङ साइकोथेरापी भनेको चाहिँ कस्तो हो त भन्दा सामान्य व्यक्तिको क्या, हामी जस्तो सामान्य व्यक्तिको असामान्य व्यवहारलाई चाहिँ सामान्यीकरण गर्नको लागि क्या। हामी सधैँ एउटै सोचको एउटै व्यवहार गर्छौँ भन्ने छैन नि। कहिले हामीलाई रिस उठ्छ है, कहिले एकदम तनाव हुन्छ, कहिले कसैसँग बोल्न मन लाग्दैन। अब एक दुई दिन त्यो कसैसँग बोल्न मन लाग्दैन, धेरै तनाव भयो भने अब के गर्ने त, केही न केही त मन त बिसाउनु पर्यो। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदम काउन्सिलिङ प्रभावकारी हो। यदि उसले त्यो मनको हल्का बनाउन पाएन भने चाहिँ उसलाई चाहिँ पछि गएर यो कुनै मानसिक समस्याहरू अथवा विकारजन्य समस्याहरू आउन सक्ने भए हुनाले व्यक्तिले आफूले आफ्नो अवस्थालाई बुझेर त्यो अनुसारको सहयोग चाहिँ खोज्नुपर्ने हुन्छ। अब फेरि कस्तो हाम्रो सन्दर्भमा कुरा गर्छु क्या म, मान्छेलाई थाहा पनि छ मलाई उदासीनता डिप्रेसन भइरह भन्ने पनि थाहा छ, मलाई एन्जाइटी भइरह भन्ने पनि थाहा छ, हामीसँग फोन गर्न खोज्छन् अथवा समय लिन्छन् तर आइपुग्दैनन् कि। हो, मैले पनि यही कुरा जोड्न चाहँदै थिएँ। हामी एकदमै हिचकिचाउँछौँ कि मानसिक स्वास्थ्यको बारेमा कसैसँग गएर सल्लाह गर्न अथवा कुनै डक्टरलाई नै भेट्नु पर्यो भने पनि हिचकिचाउँछौँ। कसैले थाहा पाउला कि मानसिक अस्पताल म गएको छु भने भोलि मलाई यो समाजले हेरेको दृष्टिकोणले हेर्ला कि भन्ने डर ममा हुन्छ। किन यस्तो छ, यो परिवर्तन किन भइरहन सकेको छैन? अब यो मान्छेले कुनै मानसिक हस्पिटलमा हामी गयौँ अथवा कुनै काउन्सिलिङ सेन्टरहरूमा हामी गयौँ भन्ने बित्तिकै कहाँ गयो त, मानसिक उपचारमा गयो भन्ने बित्तिकै समाजले के भन्छ त, यसको के गएछ अनि यो हापु भएछ त्यो भन्ने बित्तिकै मान्छेहरूमा एकदम डर हुन्छ क्या। गए पनि अलि लुकेर जाने होइन, सकेसम्म जानै नखोज्ने। अब कतिपय ठाउँमा चाहिँ कस्तोसम्म देखिन्छ भन्दा अरू अलिकति यो मानसिक समस्या भएको व्यक्तिहरूले चाहिँ बुझेको कुरा, लु तपाईँको परिवारको सदस्यलाई चाहिँ यस्तो खालको व्यवहारमा परिवर्तन आएको छ, तपाईँले चाहिँ मानसिक हस्पिटल लानु पर्यो अथवा कुनै काउन्सिलरकोमा लानु पर्यो भनेर कोही व्यक्तिले भन्यो भने उसको परिवारको सदस्यको मान्छेहरूले चाहिँ उसैले त्यो भन्ने व्यक्तिलाई, सुझाव दिने व्यक्तिलाई चाहिँ गाली गरेको अवस्था छ। र केही समय पछाडि चाहिँ त्यो जो व्यक्तिको कुरा गरिरहेको थियो त्यो व्यक्तिले आत्महत्या गरेको घटना पनि छ। यदि पहिले नै त्यो छिमेकीले भने मान्दिया भयो, यो सत्य घटना मैले सुनाइरहेको छु, छिमेकीले भने मान्दिया भयो कि आफ्नो परिवारको सदस्यको त ज्यान त जाने थिएन नि। भनेपछि यो सामाजिक कलङ्क जुन छ, मान्छेहरू अब प्रेसरको दबाई रेगुलर खाइरहेको छु भनेर छाती फुलेर भन्छन् होइन, सुगरको चलाइरहेको छु भन्छन्। अब मानसिक समस्याको चाहिँ खाएको छु भने पनि एकजना व्यक्ति हुनुहुन्थ्यो, अब उहाँले चाहिँ एन्जाइटीको दबाई चलाउनु हुँदो रहेछ, त्यही क्रममा बिहा भयो। अब श्रीमतीसँग लुकाउनु परेर खानुपर्ने अवस्था चाहिँ झन् लुकाउँदै झन् एन्जाइटी बढेछ क्या, औषधिले नि काम गर्नु श्रीमतीले थाहा पाउँछ कि थाहा पायो भने मानसिक समस्या रहेछ मलाई छोडिदिने हो कि भन्ने उहाँले काउन्सिलिङमा कुरा गर्दाखेरि यसरी भन्नुभयो। भनेपछि हामी सकेसम्म मानसिक समस्यालाई चाहिँ लुकाउन खोजिरहेछौँ क्या। औषधि नै चला भए पनि भन्न सक्दैनौँ हामी मानसिक समस्या यस्तो भयो भनेर। र फेरि के देखिन्छ त भन्दा यो मानसिक समस्या समयमै क्या सामान्य काउन्सिलिङले ठिक हुन्छ, औषधि पनि चलाउनु पर्दैन। जब यो समय अवधि बित्दै जान्छ नि, एकदम कडा रूपमा प्रस्तुत हुँदै जान्छ र कहिले अहिले तपाईँले विषय उठाए जस्तो परिवारको सदस्य गुमाउनु पर्ने अवस्थामा पनि हुनसक्छ, व्यक्तिले आत्महत्या नि गर्न सक्छ, कडा खालको मानसिक विकार भएर सडक दौडिँदै हिँड्न पनि सक्छ, कसैलाई नचिन्ने बन्न पनि सक्छ, अरूको लागि आक्रामक व्यवहारहरू, अरूलाई मार्ने त्यसपछि आफू मर्ने त्यस्ता खालका व्यवहारहरू पनि गर्न सक्ने भए हुनाले समयमै पहिचान गर्न पनि सहज छ, उपचार पनि एकदम प्रभावकारी उपचार छ। नेपालमै सबै किसिमको उपचारहरू हुन्छ। त्यसो भए किन त अझै पनि मानिस शारीरिक रोगका लागि डाक्टर कहाँ पुग्छन् भने मानसिक रोगको सम्भावना मात्र हुँदाखेरि पनि, डर मात्र लाग्न थाल्दाखेरि पनि, ममा छ कि भन्ने शङ्का लाग्दा पनि डाक्टरसम्म जाँदैनन्, धाउँदैनन्। अब जनचेतनाकै कमी हो यसमा। त्यो शिक्षित वर्गलाई पनि यही कुराले छोइरहेको छ। त्यो परिवर्तन कसरी ल्याउने? परिवर्तन ल्याउनै गाह्रो भइरहेछ क्या। अब पहिलेको तुलना, मैले अलिकति लामो प्र्याक्टिस गरेँ यो फिल्डमा, लगभग 20 वर्ष भइसक्यो है। पहिलेको तुलनामा तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ अलिकति मान्छेहरू अहिले चाहिँ हेल्प सिकिङ बिहेभियर चाहिँ अलिकति बढेर गएको पाइएको छ होइन। तर जति हुनु पर्थ्यो नि त्यो चाहिँ छैन है।
र मान्छे कसरी जान्छन् त भन्दा सबै शारीरिक कम्प्लेन लिएर क्या, मेरो एकदम मुटु डगडग गरिरहन्छ, शरीर एकदम फताफुतुक्क गल्छ, मन भारी बोझ भइरहन्छ, टाउको दुखिरहन्छ भन्छ। एकचोटि गयो अनि शारीरिक चेकअप गरायो, सामान्य देखिन्छ, डाक्टरले केही औषध दिन्छ, तर उसलाई त्यो क्रम चाहिँ रहिरहेको हुन्छ। फेरि अर्कोचोटि अर्को डाक्टरको जान्छ, यो जान्ने भएन भनेर हो। अनि फेरि यस्तै बेलामा चाहिँ डाक्टरले जब नसा सम्बन्धी औषधि दिन्छ, डिप्रेसन सम्बन्धी औषधि दिन्छ नि, अनि त्यो बेलामा त्यो डाक्टरकै भर्न पर्ने पनि छन्, अर्कोतिर जाने के, अनि अर्को डाक्टरको खोज्न जाने, त्यस्तो खालको मान्छेहरूमा व्यवहारहरू छ। किन त भन्दा सकेसम्म मलाई मानसिक समस्या छ भनेर उनीहरूले स्वीकार गर्न सक्ने अवस्था छैन। मैले अघि नै भनिहालेँ, यो एकदम सुरुकै अवस्थामा हामीले गऱ्यो भने सामान्य मनोपरामर्शबाट यो धेरैभन्दा धेरै हामीले उठान गरेका समस्याहरू कम गर्न सक्छ। यो मनोवैज्ञानिक रूपमा अब अझ भनौँ मानसिक स्वास्थ्यका समस्याहरूको प्रकार पनि जुन यहाँले अघि भनिरहनु भएको थियो, डिप्रेसनको कुरा भयो, एन्जाइटीको कुरा भयो हैन, अनि पोस्ट ट्रमाटिक डिसअर्डर, स्ट्रेस डिसअर्डर, यी बाहेक पनि अन्य पनि हुन्छन्। अहिले कतिपयले, म त यो टेलिफोनिक काउन्सिलिङ पनि सर्भिस दिइरहेको छु नि त अहिले। कतिपय व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने अब यो सेनिटाइजर लगाइरहने, हात धोइरहने, मलाई त छिनछिनमा हात धुन मात्रै मन लागिरहेको हुन्छ, काहीँ मलाई। अनि त्यो फेरि अहिले एक्सिस के छ त भन्दा गुगल सर्च गर्ने हो होइन, अनि त्यो चाहिँदोभन्दा बढी नै उनीहरूले खोतल्न थाल्छ। अनि त्यहाँ के लेख्दै हुन्छ, बार त्यही व्यवहारहरू गर्न मन लाग्ने भनेपछि अब्सेसिभ कम्पल्सन डिसअर्डर, OCD भन्छ क्या, त्यो इरेसनल थटहरू चाहिँ त्यो आइरहने। अनि त्योसँग तुलना गर्न दिमागमा अरू कुरै नै केही नआउने भए मात्र मैले हात धुनु पर्छ, मैले सेनिटाइजर लगाइरहनु पर्छ भन्ने मात्र भइरहने भयो, नत्र मलाई कोरोनाले छुन्छ। अनि अब हुन पनि हो होइन, हात त बाहिर निस्केर गइसकेपछि हात धुनु पर्छ, तर अब छिनछिनमा त्यो हात धुन मन लाग्न थाल्यो भने चाहिँ त्यो चाहिँ समस्या पनि हुनसक्छ फेरि। तर मलाई यो समस्या भयो कि भनेर हामीले नभएको समस्या फेरि आफै बनाउँछौँ क्या। धेरैभन्दा धेरै मानसिक समस्याहरू मसँग काउन्सिलिङमा आउने केसमा के देख्छु भने सबै आफैले बनाउने हो क्या। कति व्यक्तिहरू आउँछ, म त यति लामो दाढी हुन्छ, अनुहार पनि त्यस्तै खालको हुन्छ, अनि त्यसो किन सेभ नगरेको अथवा किन यसरी आफूलाई स्याहार नगरेको भनेर क्वेसनहरू गर्दा के भन्छन्, हात यता लगायो भने केही गरी घाँटी थिचेर आफैलाई मारी भने म त्यस्तो पुरो सोच आउँछ भन्छन्। हेर्नुहोस्, भनेपछि आफैले बनाउने हो नि त त्यो। कहाँ उसले हात लाने बित्तिकै उसले घाँटी थिचेर आफैले मार्छ त? नियन्त्रण त आफैले गर्ने हो। तर उसले आफूले नियन्त्रण गर्न नसकिसकेपछि ऊ काउन्सिलिङको लागि आउने हो। अनि काउन्सिलिङमा आइसकेपछि हामी त्यो प्लानिङहरू गराएर त्यो कुराहरू उसको हटाइदिने हो, त्यो व्यवहार अथवा त्यो सोचलाई चाहिँ हटाइदिने हो। लकडाउनमा रहेका मानिसहरू जो कोही पनि आफूमा मानसिक स्वास्थ्य सम्बन्धी केही समस्याहरू आइरहेको छ भन्ने शङ्का लागेको खण्डमा चाहिँ उहाँहरूले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोनबाट पनि यहाँहरूले उपचार गरिरहनु भएको छ, टेलिफोनिक काउन्सिलिङ गर्नुहुन्छ। यो विषयको अध्ययनकै कुरा गरौँ, यहाँ त 2 दशकभन्दा बढी यही क्षेत्रमा हुनुहुन्छ, अझै पनि साइकोलोजी सम्बन्धी अध्ययन गर्ने विद्यार्थीहरूको अन्य विषयभन्दा कम नै यसप्रतिको आकर्षण देखिन्छ। के कारणले यो स्थिति छ अहिले पनि? अब मान्छेले पढिसकेपछि स्कोप खोज्छ, रोजगार खोज्छ, अब त्यसैबाट चाहिँ उसले केही आय आर्जन होस्, पछाडिको जीवन राम्रोसँग जाओस्, चलोस् भन्ने खोज्छ नि। पहिले त्यो थिएन क्या। साइकोलोजी पढिसकेपछि कि पढाउन कुनै कलेजतिर पढाउनु पर्ने र अनि त्यस पछाडि कि त त्यतिकै नै बस्नुपर्ने, त्यस्तो अवस्था थियो। जब अब यसको विकास क्रमकै कुरा गर्दा हिस्ट्री नै हेर्दाखेरि चाहिँ नेपालमा जब भुटनिज रिफ्युजीहरू क्या शरणार्थीहरू नेपालमा प्रवेश गर्यो नि, त्यस पछाडि चाहिँ के कुरा आयो त भन्दा उनीहरूलाई शारीरिक उपचार, अब यातना पाएका कति थिए होइन, शारीरिक उपचार गर्दाखेरि पनि उनीहरूको दुखाइ कम नभइसकेपछि उनीहरूलाई मनोवैज्ञानिक उपचार चाहिन्छ भनेर त्यस पछाडि चाहिँ नेपालमा मनोवैज्ञानिक उपचारको कुराहरू चाहिँ आएको छ, काउन्सिलिङको कुराहरू आएको छ। त्यस पछाडि अलिकति स्कोप बन्यो। अनि स्कोप बनिसकेपछि त्यसपछि यो 10 वर्ष यो विद्रोह भयो नेपालमा, सशस्त्र द्वन्द्व भयो होइन। अनि त्यो 10 वर्ष सशस्त्र द्वन्द्वले गर्दा धेरै व्यक्तिहरू चाहिँ मानसिक रूपले प्रताडित भए अथवा मानसिक समस्याहरू अथवा डर त्रासको अवस्था भयो। त्यस पछाडि विभिन्न यो अर्गनाइजेसनहरूले चाहिँ यो साइकोसोसल सपोर्ट चाहिन्छ है यो व्यक्तिहरूलाई, द्वन्द्व प्रभावित व्यक्तिहरूलाई अथवा बालबालिकालाई चाहिँ मनोसामयिक सहयोग चाहिन्छ भनेपछि त्यसपछि अलिकति व्यक्तिहरू थपिन थाल्यो। र जब अब भूकम्प गयो नेपालमा, भूकम्प गइसके पछाडि चाहिँ काउन्सिलरहरूको त क्राइसिसै भइदियो क्या, चाहिए जति काउन्सिलर पनि पाइएन।
कति मागहरू आउँथ्यो, हामी पठाउन सक्दैनथ्यौँ। भनेपछि अब झन् कोरोना, यो बिसी र एसी भन्छ, आफ्टर कोरोना होइन, आफ्टर कोभिड अथवा बिफोर कोभिड। अब बिफोर कोभिडको जुन अवस्था थियो मानसिक स्वास्थ्यको, अब आफ्टर कोभिड तपाईँले अनुमान गर्नुभयो भने पनि धेरै व्यक्ति अघि नै हामीले भने जस्तो रोजगार गुमाएको, आफ्नो व्यापार व्यवसायहरू धराशायी भएको होइन, आफ्नो सम्बन्धहरूमा दरार आएको, के कुराहरूले गर्दा चाहिँ धेरै व्यक्तिहरू मनोवैज्ञानिक समस्याबाट चाहिँ प्रभावित हुन सक्ने अवस्थाहरू छ भनेर अनुमानहरूको कुराहरू आइसकेको छ। रिसर्च अध्ययनहरूले पनि त्यो कुराहरू देखाइसकेको छ। अब चाहिँ के देखिन्छ त भन्दा धेरैभन्दा धेरै चाहिँ यो मनोसामाजिक सहयोगको आवश्यकता पर्न सक्छ र अहिले चाहिँ त्यही लेभलको विद्यार्थीहरू, हामीले पढ्दा टियुमा मात्रै एउटा मास्टर्स पढाइ हुन्थ्यो भने अहिले त्रिचन्द्र, पद्मकन्या, टियु अनि काउन्सिलिङकै मास्टरसम्म यी पढाइ हुन्छ। सबैमा प्याक विद्यार्थीहरू छ, टन्न विद्यार्थीहरू छ। अहिले स्कोप पनि त्यही रूपले बढ्दै गइरहेको छ। भनेपछि अझै पनि यो विषयमा पढ्न इच्छुकहरूले लाग्दा हुन्छ, स्कोप छ, भविष्य छ। अब स्कोप भविष्य भन्दा पनि यो पढिसकेपछि चाहिँ आफूलाई चिनिन्छ है। मुख्य कुरा आफ्नो स्ट्रेसलाई थाहा हुन्छ, आफ्नो परिवारका कुराहरूमा चाहिँ त्यही रूपले हेर्न थालिन्छ। यो कुराहरू हो कि फेरि पनि हामी कोरोनाको समयमा लकडाउनका कारण मानिसहरूले मानसिक रूपमा स्वस्थ रहनलाई अपनाउनु पर्ने विधिहरूको पनि थोरै चर्चा गरौँ। के गर्न सकिन्छ? यो यही चाहिएको थियो। अहिले धेरै व्यक्तिहरूले यही सोध्नुहुन्छ क्या टेलिफोनमा पनि। अब कस्तो हुँदो रहेछ त भन्ने क्रममा चाहिँ यो अहिले हामीलाई तनाव हुनु होइन, डर लाग्नु, अब भविष्य अनिश्चित देख्नु स्वाभाविक हो। मलाई पनि त्यो हुन्छ, यहाँलाई पनि हुन्छ, अरू कसैलाई पनि हुन्छ। यो स्वाभाविक हो, किनभने यो असामान्य अवस्थाको सामान्य प्रतिक्रिया हो क्या। अब यो डर त्रास चाहिँ अनि ममा रहिरह्यो लामो समयसम्म, अनि त्यो चाहिँ अर्कोमा पोखियो भने चाहिँ त्यसले हिंसात्मक रूप लिन्छ क्या। अहिले तपाईँले न्युज पनि सुन्नुभएको छ नि, हिंसाको घटनाहरू बढ्यो भनेर। मान्छेलाई तनाव हुन्छ क्या, एकदम रिस उठेको छ, तनाव भएको छ भने रिस उठ्नु स्वाभाविक हो। त्यो रिस मान्छेले सबैले सही रूपले व्यवस्थापन गर्छ भन्ने छैन। सबैले आफूले आफ्नो तनावलाई कविता लेखेर व्यक्त गर्छ भन्ने छैन, ट्विटरमा ट्विट गरेर गर्छ भन्ने पनि छैन। कतिले यो नकारात्मक सामानाको विधिहरू प्रयोग गर्छन्, जस्तो अल्कोहल ड्रग्सको कुराहरू आयो। कतिले अब यही कुराहरूलाई चाहिँ यो भाइलेन्स क्या हिंसातिर लिएर जान्छ। भनेपछि यो मानसिक तनावलाई चाहिँ सकारात्मक रूपले पनि मान्छेले सामना गर्न सक्ने रहेछ, नकारात्मक रूपले पनि सामना गर्न सक्ने रहेछ। नकारात्मक रूपको चाहिँ रिजल्ट चाहिँ के हुँदो रहेछ त भन्दा फेरि यो हिंसा हुँदो रहेछ। भने दबिएर बसेको तनाव चाहिँ अर्कोसँग पोखियो भने चाहिँ त्यसले चाहिँ नराम्रो रूप लिन सक्ने भयो, सम्बन्धमा समस्या आउने भयो। र सबै त्यो नहुन दिनको लागि चाहिँ व्यवस्थापन गर्ने उपाय छ। अब म यसैमा आउँदैछु। अब यो धेरै कुराहरू छ क्या। अब व्यवस्थापनको लागि चाहिँ पहिलो कुरा दैनिकी आफ्नो बनाउने, किनभने अहिले त घरमै बस्नु परेछ नि। बिहान कति बजे उठ्ने, उठिसकेपछि शारीरिक कसरतलाई कति समय छुट्याउने, अनि ब्यालेन्स डाइट भन्छ WHO ले नि होइन, आफूलाई स्वास्थ्यलाई चाहिने खानेकुराहरूको प्रयोग गर्ने अथवा खाने लिने। अनि त्यसको साथसाथै आफ्नो कामहरू जुन अब यो अफिसियल कामहरू होला अथवा नभए नि क्रिएटिभिटी केही पढ्ने लेख्ने अथवा कुनै सृजनात्मक काममा समय व्यतीत गर्ने, अथवा किसान हुनुहुन्छ खेती गर्ने बेला भएछ घर खेतीतिर केही कामहरू गर्ने, बालिबालिकाहरूलाई पनि त्यो कुराहरू सिकाउने होइन, समयसँगै ती कुराहरू गर्न सकियो एउटा रुटिन। अनि फेरि कस्तो देखिरहेछ भन्दा यो रुटिन जब हामीले बनाइन्छ, अब यो धेरै व्यक्तिहरूले चाहिँ मलाई धेरै तनाव भयो, निन्द्रा लाग्दैन भनेर यो टेलिफोनमा त्यही कुराहरू गर्नुहुन्छ क्या। अब निन्द्रा लागेन, आज निन्द्रा लागेन भने 12-1 बजीसम्म निन्द्रा लागेन, म टिभी हेरेर अथवा कुनै मुभी हेरेर अथवा कुनै गेम खेलेर बस्छु भनेर त्यो बसेर हुँदैन। यदि निन्द्रा लागेन भने एकछिन जरक त्यो ठाउँ छोडेर बेडलाई छोडेर बाहिर जाने, हातमुख धुने ओर्ने, अथवा केही रमाइलो लाग्ने कुनै कार्यक्रमहरू छ भने त्यो हाँसाउने अथवा आनन्द हुने, मनलाई आनन्द हुने खालको कार्यक्रमहरू हेर्ने, अथवा कुनै पुस्तक पढ्ने, नभए उल्टो काउन्ट गरेर केही गर्न सकिन्छ। यो विभिन्न खालको कुराहरू गर्यो भने फेरि निन्द्रा लाग्छ। आज मलाई निन्द्रा लागेन, 1 बजे सुत्छु, अनि राति 1 बजे त सुत्यो, अनि बिहान 10 बजे उठे भइगयो नि कतै जानु छैन भनेर यो रुटिन ब्रेक गर्नु हुँदैन भन्छौँ क्या हामी चाहिँ। सुत्ने सही समयमा जब तपाईँ 10 बजे सुत्नुहुन्छ 10 बजे सुत्नुहोस्, 6 बजे उठ्नुहुन्छ 6 बजे। तपाईँ 12 बजे निन्द्रा लागेको थियो भने 6 बजे उठिदिनुहोस्, किनभने भोलिपल्ट फेरि तपाईँलाई 10 बजे निन्द्रा लाग्न सक्छ। त्यो भएकोले एउटा रुटिन चाहिँ आफ्नो बनाउनु पर्छ, सेट गर्नु पर्यो। अर्को भनेको अपडेट भइरहने भन्छ क्या। अपडेट पनि अथेन्टिक क्या, अलिकति सूचनाहरू, सही सूचनाहरू लिने, भ्रमपूर्ण सूचनाहरूबाट चाहिँ पर जाने,
अहिलेको अवस्था के छ, किनभने त्यसले चाहिँ तपाईँलाई अलिकति सचेत गराउनको लागि मद्दत गर्छ क्या। किन समस्याहरू त बढ्दै गइरहेछ होइन, को व्यक्ति एफेक्टेड हुन्छ त्यो थाहा हुँदैन, सकेसम्म दूरी कायम गर्ने, त्यो अपडेट भइरहने। तर भ्रमपूर्ण समाचारहरूबाट चाहिँ जोगिनी भन्छ। त्यो समाचार फेरि सुन्ने बित्तिकै परिवारको यस्तो भएछ भनेर ठुलो रूपले ठुलो बनाएर नबताउने, जसले गर्दा हामीले बताएको समाचार अथवा सूचनाले चाहिँ परिवारको सदस्यको तनाव लेभल बढाएर लगोस्, त्यो नगर्ने। अर्को हामीले गर्न सक्ने भनेको चाहिँ यो शारीरिक कसरतको कुरा भएको, श्वास प्रश्वासको व्यायामहरू पनि गर्न सकिन्छ। बिहानी पख नै गर्नुपर्छ भन्ने छ। त्यो श्वास प्रश्वासको व्यायामहरू गर्दा बिहान पख गर्दा राम्रो हो र खाना खाने बित्तिकै नगर्दा राम्रो होइन, 3-4 घन्टा पछाडि त्यो गर्दाखेरि राम्रो। किनभने जति अक्सिजन भित्र गयो नि त्यति मानसिक तनाव कम हुन्छ क्या। अनि एकछिन लामो सास तान्ने, एकछिन रोक्ने, अनि पुरा फाल्ने, कहिले नाकबाट पुरा तान्ने, एकछिन रोक्ने, मुखबाट फाल्ने, खुइए गरेर भरियाले चौतारामा बस्दा भारी बिसाउँदा खुइए गरेर पीडा निकाल्छ नि, त्यो पीडा निस्क्यो भने एक किसिमको आनन्द हुन्छ क्या, शान्ति हुन्छ मनलाई। भनेपछि अक्सिजन जति भित्र गयो नि त्यति हामीलाई आनन्द हुँदो रहेछ। अनि हाइड्रेट भइरहने, पानी पर्याप्त पानीहरू पिइरहने है, शरीरमा अलिक पानीको मात्रा कम भए पनि चक्कर लाग्ने, टाउको दुख्ने होइन, अलि थकानको महसुस हुने, त्यो टाइपको समस्याहरू पनि हुनसक्छ। पानी पिउने, यो कुराहरू गर्न सकियो। अनि अर्को भनेको चाहिँ यो आफूले सहयोग गर्ने, यो घरको कामहरूमा चाहिँ मिलेर काम गर्ने होइन, सबैसँगको भूमिकाहरू बाँड्ने, त्यो कुराहरू गर्न सकिन्छ। यो विभिन्न प्रक्रियाहरूबाट गऱ्यो भने चाहिँ त्यो गर्न सकिन्छ। अनि अहिले चाहिँ के देखिरहेछ त भन्दा यो अलिकति हामीले भेदभाव, अघि जुन मानसिक समस्याको सोसियल स्टिग्माको कुरा गरेका थियौँ नि, अहिले कोभिड अथवा कोरोनाको पनि त्यस्तै। विदेशी कोही व्यक्ति विदेशबाट आछ, त्यो घरमा बसिरहेको छ भने त्यो घरको बाटै नहिँदैन क्या मान्छे। अब त्यो त होइन नि, किनभने यसमा त आत्मबल दह्रो भयो भने यो समस्या केही पनि होइन। फेरि होइन, मानिसहरूलाई कस्तो खाले पनि एउटा डर, एउटा त्रासको कारण के पनि देखिन्छ भने कोरोना रोग लाग्यो भने म मर्छु, त्यो मात्र होइन नि, रोगलाई जित्ने पनि त धेरै उदाहरणहरू छन्। त्यो कुरामा चाहिँ हाम्रो ध्यान कम जान्छ कि। फेरि म यसैमा आउँदै थिएँ। अनि जति पनि तपाईँले पनि हेर्नुभयो होला नि होइन, त्यो डिस्चार्ज भएको व्यक्तिहरू चाहिँ आत्मबल दह्रो बनाएर निस्केको भन्छ नि होइन, अथवा सकारात्मक सोच राखेर म निको हुन्छु, मलाई केही हुँदैन भन्ने खालको सोच विकास गर्यो भने त त्यो केही पनि होइन, यसको डेथ रेट एकदम कम छ। तर ला अब मलाई कोरोना भयो, के हो भनेर हामीले दिमागले लिइदिउँ भने त फेरि यो दिमाग फेरि यस्तो छ, यसले समस्या परेको व्यक्तिलाई एकदम सामान्य समस्या मुक्त बनाइदिन नि सक्छ। हामी नै हो के, अनि हाम्रै दिमाग हो। समस्या केही पनि छैन भने समस्या आफैले उत्पन्न गरेर ठुलो संसारकै सबभन्दा ठुलो रोगी म आफै हो कि जस्तो बनाएर पनि मान्छेले राख्न सक्छ। भनेपछि आफूले कसरी त्यसलाई प्रयोग गर्ने, त्यो हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा सकारात्मक सोच। अनि यही सामाजिक कलङ्कको कारण अथवा समाजले हेर्ने हेरेको दृष्टिकोणको कारण चाहिँ के भइरहेछ त भन्दा अस्ति नै एउटा न्युज आएको थियो, पोखरामा क्वारेन्टाइनमा जानुपर्छ भने चाहिँ एकजना व्यक्तिले आफ्नो घरको छतबाट हाम फाल्यो भन्ने तपाईँले पनि सुन्नुभयो होला सायद होइन। भनेपछि किन त भन्दा समाजले त त्यही रूपले हेर्छ भने उसलाई त त्यो डर भइसक्यो, अब के गर्ने त भन्दा बरु हाम फाल्ने। अनि अहिले जुन क्वारेन्टाइनमा बसेको सबभन्दा मनोसामाजिक सहयोग अथवा उनीहरूलाई यो तनाव मुक्त गर्ने अवस्था चाहिँ ती व्यक्तिहरूको लागि चाहिएको छ है, साह्रै तनावमा छन्। अब कोरोनाले भन्दा पनि मानसिक तनावले चाहिँ हुने हो कि हामीलाई समस्यामा जाने, उनीहरूलाई त त्यो लामो समयसम्म एक्लै परिवारबाट समाजबाट टाढा रहनु पर्दाखेरिको अर्कै किसिमको पीडा छ नि त। त्यो बेलामा चाहिँ मनोवैज्ञानिक हिसाबले उपचार कसरी गर्न सकिन्छ, त्यो गरिएको छ कि छैन? त्यो म आज पनि एक दुईजना पहिले मैले यो स्वास्थ्य कर्मीहरूलाई तालिमहरू पनि चलाउँथेँ क्या, जो चाहिँ अहिले क्वारेन्टाइन व्यवस्थापनमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले फोनबाट भन्नुहुन्थ्यो। अब हामीलाई त अहिले थाहा छ साइकोलोजिकल फर्स्ट एडको बारेमा, उनीहरूका पीडाहरू सुनिदिनलाई समय दिन्छौँ अलिकति आफूले सुरक्षित राखेर। तर अरू ठाउँमा त्यो छैन। अब अरू पनि स्वास्थ्य कर्मीहरूलाई त डर पनि छ, आफू पनि सुरक्षित हुनको लागि त गर्नु पर्यो। अब मैले यो कोरोना भाइरस बोकेर आएर परिवारको सदस्यलाई सार्ने हो कि भन्ने त्यो तनाव पनि उनीहरूलाई छ, र उनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने त्यो सिप पनि छैन क्या, सम्बन्ध अथवा कम्युनिकेसन कसरी सञ्चालन गर्ने भन्ने त्यो सिप पनि छैन। अब त्यो सिपहरू चाहिँ भइदिएको भए कि अथवा
टिममा क्या यो इन्टरभेन्सन टिममा चाहिँ एकजना परामर्शदाताहरू यो क्वारेन्टाइन व्यवस्थापन उसमा चाहिँ त्यो भइदिएको भए विभिन्न खालको एक्टिभिटीहरूबाट ग्रुप इन्टरभेन्सनहरूबाट होइन आफू सुरक्षित रहेर त्यो व्यक्तिहरूको चाहिँ मानसिक तनावलाई घटाइदिन सकिन्थ्यो। हो, तर सम्बन्धित निकायहरूको यसतिर ध्यान नै गएन। कति ठाउँमा भन्नु यो एकदम गाह्रो चाहिँ कुरा छ है। त्यही भएर के अरे बाख्राको खोर जस्तो छ, क्वारेन्टाइनबाट मान्छे भागे भन्ने जुन न्युजहरू आइरहेछ नि, किन त भन्दा पीडा छ नि त, त्यहाँ टोयलेट छैन, के छैन, घर परिवारसँग छुट्टिएर बस्नु परिरहेछ, त्यतिकै त पीडा छ। 16-17 दिन लाएर हिँडेर आएछ, दिनरात हिँडेर आएछ। अब कति गाह्रो त उहाँहरूलाई छ नि हाम्रो उहाँहरूको ठाउँमा बसेर बुझ्दाखेरि। तर त्यो गाह्रो सुनिदिने कसले त फेरि? आशा गरौँ यो कार्यक्रम प्रयासमा हाम्रै कुराकानीबाट पनि केही न केही हदसम्म यो विषयमा पनि सम्बन्धित निकायहरूले ध्यान दिनेछन् भन्ने आशा हामी चाहिँ गर्न सक्छौँ होइन। अझै पनि अब यो क्वारेन्टाइनमा बस्दैमा भोलि गएर म सङ्क्रमणकै शिकार भएको हुन्छु भन्ने पनि त होइन नि त होइन। र अघि हामीले भने जस्तै कोरोना लाग्दैमा मरिन्छ भन्ने पनि छैन। तर यही विषयलाई पनि हामीले चेतनाको स्तर बढाउन सकिरहेका छैनौँ। यसको लागि के गर्नुपर्छ? यसको लागि त मैले भनिहालेँ अलिकति सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने नै छ। किन त भन्दा अब के अरे यो कोरोना अथवा कोभिडबाट नभए पनि मानसिक तनावबाट होइन मानसिक समस्याबाट चाहिँ व्यक्ति ग्रस्त हुन सक्ने अवस्था छ अहिलेको सिचुएसन हेर्दाखेरि। अब यसलाई चाहिँ तत्कालै सम्बोधन गर्नुपर्ने पनि देखिन्छ। किनभने मैले सुरुमै भनेको थिएँ प्राथमिक मनोवैज्ञानिक सहयोगले चाहिँ के भन्छ त भन्दा अहिले वर्ल्ड वाइड प्र्याक्टिसहरू पनि त्यही कुराहरू छ होइन। के भन्छ त भन्दा तत्कालीन व्यक्तिको आवश्यकताहरू के छ त्यो आवश्यकतालाई सम्बोधन गर्दै भन्छ कि भनेपछि उनीहरूको अहिलेको आवश्यकता के छ त? परिवारसँग भेट हुने अथवा उनीहरूका त्यो तनावहरू व्यक्त गर्न पाउने वातावरण होला, कतिको शारीरिक समस्याहरू होला, कतिको के होला होइन। त्यो सबै कुराहरूलाई चाहिँ हामीले सही रूपले सही समयमा व्यवस्थापन गर्न सक्यो भने पछि विकास हुन सक्ने यो समस्याबाट मुक्त गर्न सकिन्छ। र यो कोरोनाले पनि लाग्दैमा सबै डेथ हुने भन्ने कुराहरू पनि छैन, यस्तो डेथ रेट कम पनि छ। यही कुरालाई हामीले लियौँ भने चाहिँ के हुन्छ त भन्दा हामी समस्याबाट जुझ्न सक्छौँ। र फेरि यो कस्तो हुँदो रहेछ भन्दा सकारात्मक सोच आत्मबल दह्रो भयो भने चाहिँ हाम्रो इम्युन सिस्टम क्या त्यतिकै बुस्ट भयो अथवा रोगसँग लड्न सक्ने क्षमता पनि अझ बढेर जाने। तर हामी त्यो नकारात्मक सोच भयो, हामीमा स्ट्रेस अथवा डिस्ट्रेस त्यो बढी भयो, तनाव एकदम बढी भयो, लामो समयसम्म रह्यो भने चाहिँ यसले सबभन्दा पहिले हान्ने भनेको चाहिँ के हो त भन्दा मान्छेको इम्युन सिस्टमलाई नै हो क्या। अब अहिलेसम्मको अध्ययनहरूले के पनि देखाउँछ भने नेपाल जस्तो देशमा चाहिँ पुरुषमा भन्दा बढी महिलाहरूमा मानसिक सम्बन्धी समस्याहरू बढी हुन्छ भन्ने देखाएको छ। यो सत्य नै हो? अब नेपाल जस्तो देशमा भन्दा पनि यो चाहिँ के देखिन्छ भन्दा कतिपय कम कडा खालको मानसिक विकारहरू चाहिँ महिलाको के अरे पुरुषको तुलनामा महिलालाई बढी भएको वर्ल्डवाइड नै यस्तै हुन्छ। त्यो जस्तो डिप्रेसनकै कुरा गर्दाखेरि केही प्रतिशत महिलालाई बढी भएको देखिन्छ। अर्को यो रूपान्तरित विकार अथवा कन्भर्जन भन्छ होइन, त्यो चाहिँ कस्तो हुन्छ 90% महिलालाई भयो भने 10% मात्रै पुरुषलाई हुन्छ। त्यही यो कम कडा खालको मानसिक विकार चाहिँ अलिकति महिलाको के अरे पुरुषको तुलनामा महिलालाई बढी पाइन्छ। तर हाम्रो देशको जस्तोमा कुरा गर्दाखेरि चाहिँ यो गाउँतिर चाहिँ यो रूपान्तरित विकार क्या यो काम्नी बक्नी बेहोस हुने होइन त्यो कुराहरू चाहिँ अलिकति बढी देख्न सकिन्छ क्या। त्यस्तो किन हुन्छ? त्यस्तो अब मनको पीडा मनको तनाव उनीहरूले कसैसँग व्यक्त गर्न पाएन, त्यो उसको तनाव सम्बोधन भइदिएन भने चाहिँ कुनै न कुनै माध्यमले चाहिँ उसले त्यसलाई रिलिज गर्छ क्या। अनि त्यो भइसकेपछि उसलाई धेरै तनाव भयो, जसले तनाव दिइरहेछ भने उसैको नाम लिएर म यसलाई यस्तो गर्छु के गर्छु म यो आत्मा हुँ भनेर के गरेर उसलाई थर्काउने कामहरू पनि गर्छन्। र कतिले चाहिँ त्यो नथर्काइकन ठ्याक्क बेहोस भएर लड्दिने, छटपटाउने, घाँटी समाउने, आफ्नो कपालहरू लुस्ने त्यस्तो खालको व्यवहारहरू पनि गर्छ। अब यो गरिसकेपछि चाहिँ उसले के पाउँछ त भन्दा उसलाई अरूबाट स्याहार पनि पाउँछ। बिरामी भयो, यसलाई अलि खानेकुराहरू पनि राम्रो खुवाउनुपर्छ, यसलाई कामहरू अथवा यो चिन्ता अथवा कामहरूको बोझबाट पनि हटाउनुपर्छ, यसलाई कामहरू पनि लाउनु हुँदैन, यो बेहोस भइहाल्छ, यसलाई समस्या यस्तो छ भनेर जब उसले त्यो गेन हुन्छ नि, उसलाई फाइदा हुन थाल्छ नि, त्यसपछि त्यो व्यवहार रिपिटेडली दोहोरिन थाल्छ। जबसम्म उसलाई चाहिँ त्यो मानसिक अथवा मनोसामाजिक सहयोग हुँदैन
उपचार हुँदैन तबसम्म त्यो व्यवहारहरू देखिरहन सक्छ। तर मनोपरामर्शबाट यस्ता रोगहरू पनि घट्न सक्छन्, धेरै नै हुन्छ, पुरै निको हुन्छ। तपाईँ त बालबालिकाको क्षेत्रमा पनि निकै लामो समयदेखि काम गरिरहनु भएको छ। बालबालिकालाई चाहिँ मनोपरामर्शदातासम्म पुर्याउनु नै ठिक हो अथवा त्यो स्थिति आइपरेको खण्डमा परिवारमै बुबा आमाले पनि भूमिका खेल्न सक्छन्? सबभन्दा महत्त्वपूर्ण कुरा त बुबा आमाले नै भूमिका खेल्न सक्छ। बालबालिकाको भूमिका पनि एकदम सहज छ है। उनीहरूलाई समय दिनु पर्यो, अलिकति समय, थोरै समय, धेरै समय पनि चाहिँदैन, समय दिनु पर्यो। उनीहरूलाई सोध्नु पर्यो कि उनीहरूको के छ त, उनीहरूको खुसी के छ, उनीहरूको पीडा के छ, उनीहरूको चिन्ता के छ, सबै कुरामा छलफल गरिदिनु पर्यो। यहाँले अघि भन्नुभयो नि जस्तो शारीरिक रोगलाई पनि मनोबल उच्च भयो भने मानसिक रूपमा स्वस्थ भएको व्यक्तिले चाहिँ त्यो रोगलाई पनि जित्न सकिन्छ भनिन्छ। त्यो कोरोनाको उसमा पनि त्यो लागू नै हुन्छ। हामी कार्यक्रम प्रयासको अन्त्यमा पनि आइपुगेका छौँ। अहिलेलाई अब लकडाउनमा रहेका हरेक ती व्यक्तिहरू जुनसुकै उमेर समूहका भए पनि उहाँहरूलाई चाहिँ विशेषतः मनोवैज्ञानिक रूपमा स्वस्थ रहनको लागि यो लकडाउनको समयमा, कोरोनाको महामारीको समयमा कस्ता टिप्सहरू उपयोगी हुन सक्छन् त्यो अन्त्यमा भनिदिनु होला। अब अन्त्यमा उहाँहरूलाई टिप्सहरूको भन्दाखेरि मैले त्यो शारीरिक व्यायामहरू जसले गर्दाखेरि शारीरिक मानसिक स्वास्थ्यको लागि चाहिँ राम्रो काम गर्छ एउटा भयो। अर्को भनेको मनमा लागेका कुराहरू अहिले सामाजिक दूरी कायम गर्ने होइन र सामाजिक सम्बन्ध चाहिँ विकास गर्ने भन्छ, फोन गर्ने ओर्ने साथीहरूसँग मनका कुराहरू बाँड्ने त्यो कामहरू पनि गर्न सकिन्छ होइन। अनि साथसाथै अब कोही साथी छैन बाँड्न सकिँदैन भने डायरी मेन्टेन के लेखेर राख्ने, आफ्नो कुराहरूलाई लेखेर राख्ने। अब लेख्दै गऱ्यो भने त्यो कुराहरूले पनि उसलाई हल्का हुन्छ। अनि अर्को भनेको आफूलाई व्यस्त राख्ने, जस्तो घरको करिसाबारीको भान्साको आफ्नो सरसफाइको सबै कामहरूमा आफू व्यस्त रहने। साथसाथै परिवारको सदस्यहरूसँग चाहिँ कुरा सेयरिङ गर्ने क्या, सबैका कुराहरू बुझ्ने सुन्ने। पहिले पहिले मान्छेहरूले व्यक्त गर्ने हुन्थ्यो नि, समय छैन, समय दिनै सकिया छैन। अब फेरि यस्तो समय त फेरि जुर्दैन, आउँदैन नि। अहिले त यो मैले अघि नै भनेको यो मनोविज्ञानको लागि त ठुलो प्रयोग भएको छ। त्यो एउटा आर्टिकल्समा लेखा जस्तै ठुलो प्रयोग हो नि त यो भनेको। यस्तो समय कहाँ आउँछ, पहिले छँदा पनि थिएन, पछाडि आउँछ भन्ने पनि छैन। तर यो समय चाहिँ कहिलेसम्म जान्छ यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि अब परिवारको सदस्यहरूसँग कुराहरू गर्ने, रमाइलो कुराहरू, अलिकति हाँस्ने टाइपको कुराहरू, त्यो सकारात्मक कुराहरू गर्ने। र अर्को महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ सकारात्मक सोच, भविष्यको अब जे हुन्छ ठिक हुन्छ भन्ने रूपले हेऱ्यो भने चाहिँ अब ठिक हुँदै पनि जान्छ है। फेरि ला बर्बादै हुन्छ भनेर हेऱ्यो भने चाहिँ त्यसले तनाव विकास गर्छ। जे हुन्छ ठिक हुन्छ, म सक्षम छु, म गर्न सक्छु भन्ने सोचको विकास गरेर आफू अगाडि बढ्यो भने चाहिँ त्यो आउन सक्ने तनावलाई चाहिँ कम गर्न नसकिन्छ। हजुर, यो तपाईँको समय र अहिले हामीले विशेषतः मनोवैज्ञानिक रूपमा स्वस्थ रहनलाई के कस्ता उपायहरू अवलम्बन गर्न सक्छौँ त्यो सम्पूर्ण विषयका बारेमा हामीलाई जानकारी दिन समय पनि व्यवस्थापन गरेर यहाँसम्म आइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद। अहिलेको अवस्थामा धेरै व्यक्तिहरूलाई चाहिँ यो मैले अघि नै भनिहालेँ, पर्याप्त सूचना जानकारीहरू छैन है। यो जानकारी नभएको बेला पनि अब यत्रो धेरै भ्युअर भएको टेलिभिजनमा चाहिँ यो कुराहरूमा आज हामीले छलफल गऱ्यौँ, केही न केही फाइदाहरू होला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, महामारीबाट प्रभावित समाज र सामाजिक मनोविज्ञान तङ्ग्रिन र क्रियाशील बन्न धेरै ऊर्जा आवश्यक पर्दैन। तर मनोवैज्ञानिक रूपमा हारेको समाज धेरै समयसम्म मृत्युको भय बोकेर त्रास र विपदमा गुज्रिन पुग्छ र परिणामस्वरूप त्यो समाज र मानिस अत्यन्तै प्रतिउत्पादक र अप्रत्याशित हार ग्रन्थीको शिकार पनि बन्न सक्छ। त्यसैले पनि जोखिमको बेलामा सचेतनाका साथ उच्च मनोबलको आवश्यकता पर्छ। कोरोना भाइरसबाट बच्न सावधानी अपनाउनुहोस्, सतर्क रहनुहोस्, तर मानसिक रूपमा स्वस्थ रहन हर तरहका प्रयासहरू अपनाउनुहोस् भन्दै आजलाई कार्यक्रम प्रयासलाई यही टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार। It's an AP1 presentation.